नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिकैसी समयमा सुन्दै आउनु भएको छ। आजको कार्यक्रममा हामी राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण पोखरेलसँग पछिल्लो राजनीतिक घटनाक्रम, प्रतिनिधि सभा विघटन विरुद्ध भइरहेको आन्दोलन लगायतका विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414904, टेलिफोन नम्बर पुनः एकपटक 55414904 मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको दाहाल नेपाल समूह, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र नागरिक समाज यतिखेर आन्दोलनमा छन्। निर्वाचन आयोगले नेकपालाई साबिक पार्टीकै हैसियत दिएपछि पार्टीको नेकपाको आगामी भविष्य के हुने अन्यल कायमै छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा परेको रिटको सुनवाई जारी छ। कहिलेसम्म फैसला आउँछ भने टुङ्गो लागिसकेको छैन। राजनीतिक अस्थिरताले नागरिकमा एक खाले निराशा छ। लय गुमाएको संविधानलाई ट्र्याकमा कसरी फर्काउन सकिन्छ, दलहरूको आन्दोलनको भविष्य लगायतका विषयमा केन्द्रित भएर कार्यक्रममा आज हामी छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण पोखरेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पोखरेलज्यू हेलो, नमस्कार, स्वागत छ तपाईँलाई। नमस्कार। विराटनगरमा हुनुहुन्छ है? हो, विराट। काठमाडौँको आन्दोलनलाई चाहिँ कसरी निहालिरहनु भएको छ? प्रतिनिधि सभा विघटन पछिको यो अवस्थालाई राजनीतिक रूपले चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ? होइन, यो चाहिँ हेर्दा के देखिन्छ भनेदेखि अब प्रधानमन्त्रीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर जसरी प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यो एकदम असंवैधानिक र गलत कदम थियो र त्यो कदमका विरुद्ध आवाज उठ्नुपर्ने नै हो। तर खालि एउटा चिन्ताको विषय के छ भने यसका विरुद्धमा जो हिजो आन्दोलनका सहयात्री जति पनि दलहरू थिए, समूहहरू थिए, तिनीहरूको बीचमा सहकार्यको अभावले चाहिँ आन्दोलनलाई जुन गति दिनुपर्ने हो त्यो गति नदिइरहेको जस्तो मलाई लाग्दछ। सहकार्य हुन किन नसकेको हो? त्यहीँनिर के देखिन्छ भने कहीँ न कहीँ अब खास गरिकन नेपाली कांग्रेस यो सबै कुराको नेतृत्व गर्नुपर्ने चाहिँ प्रमुख प्रतिपक्षी भएको नाताले नेपाली कांग्रेसले थियो। तर नेपाली कांग्रेसमै यो प्रधानमन्त्रीको कदमलाई हेर्ने दृष्टिकोणमा मत विभाजन देखिन्छ। जसले गर्दाखेरि त्यसको प्रभाव त्यही पार्टीको कार्यक्रममा पनि परेको छ। अब नेतृत्व गरेर अघि बढ्नका लागि जुन पहल कदमी लिनुपर्ने हो त्यो पहल कदमी त्यही कारणले उसले लिन नसकेको देखिन्छ। अब खास गरिकन अब प्रधानमन्त्रीको जुन बन्ने इच्छा हो प्रमुख प्रतिपक्षी दलका सभापतिमा, अब त्यो चाहिँ कहीँ न कहीँ उहाँ प्रधानमन्त्रीको यो हनी ट्र्याप भन्छ नि, मधु जालमा उहाँ परेको जस्तो मलाई महसुस हुन्छ। त्यसले पनि यो आन्दोलनलाई जुन ढङ्गले ऊर्जा र गति दिनुपर्ने हो त्यसमा चाहिँ अलग अलग त छ, तर एक ठाउँ आउँदाखेरि त्यसले जुन एउटा सिनर्जी विकसित गर्नुपर्ने थियो त्यो भएको छैन। कांग्रेसमा पार्टी सभापति शेरबहादुर देउवाले वेटिङ प्राइम मिनिस्टरको सपना देखिरहनु भएको हो, त्यसैको छाया परेको हो यो आन्दोलनमा? त्यो भन्न सकिन्छ। त्यो चाहिँ प्रष्टैसँग संस्थापन अलिकति लचक छ प्रधानमन्त्रीको कदमप्रति नेपाली कांग्रेसमा। संस्थापन इतर पक्ष भने जसो वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले जसरी पनि सडकबाट संसद पुनर्स्थापनाको आवाज उठाइरहेको छ, यो कांग्रेसले तपाईँले अघि भन्नुभयो नेतृत्व लिनु नसकेर यो समस्या भएको भनेर, यसले पार्ने प्रभाव चाहिँ के हुन्छ? होइन, यसले पार्ने प्रभाव त अब आन्दोलनमा जुन किसिमको गति र ऊर्जा आउनुपर्ने हो त्यो कमी हुन्छ। हुन त यो आन्दोलनमा कमी आएर राजनीतिक प्रक्रिया त रोकिँदैन। हेर्नुहोस्, किनभने अब यो सबै कुरा त अन्ततः बल त कहाँ छ भने सर्वोच्च अदालतमा छ, त्यसको कोर्टमा छ। अब यो आन्दोलनकै कारण सर्वोच्च अदालत प्रभावित भएर एउटा फैसला गर्ने वा प्रधानमन्त्रीको दबावमा अर्को फैसला गर्ने त्यो सामान्यतया नहुनुपर्ने हो। किनभने त्यो विषयमा अलिकति जान्छु पछाडि पनि। तपाईँले अघि भन्नुभयो कांग्रेसले नेतृत्व लिन नसक्दाखेरि आन्दोलन कमजोर हुने सम्भावना छ भन्नुभयो। जस्तो कांग्रेस सँगसँगै अब अर्को शक्ति जनता समाजवादी पार्टी पनि छ, नेकपाले आन्दोलन नै गरिरहेछ। यो सबै दलहरूको बीचको संयन्त्र अथवा संयुक्त रूपमा अगाडि बढ्न चाहिँ किन नसकिरहेका? होइन, त्यही त मैले अघि भनिहालेँ। अब एकातिर के देखिन्छ भने अब सत्तारूढ दल
अफिसियली त विभाजन भएको छैन, तर मन र क्रियाकलापहरू चाहिँ विभाजित छन्। अब कहीँ न कहीँ के देखिन्छ भनेदेखि अब सन्तुलन कतातिर ढल्किन्छ, त्यो आन्दोलनले कतातिर त्यो उभार लिएर आउँछ र कसलाई चाहिँ यसले लाभ हानि हुन्छ भन्ने कुरा कहीँ न कहीँ हरेक शक्ति समूहले हेरिरहेको देखिन्छ। अब एकदम सँगै जानुपर्छ भन्ने त्यो उत्कट अभिलाषा चाहिँ सत्तारूढ दलकै प्रचण्ड माधव नेपाल समूहमा देखिन्छ, तर अरू दुईटा चाहिँ त्यस ढङ्गले सँगै आउन तयार देखिँदैनन्। अब त्यो कहीँ न कहीँ त्यो दुईटै दलमा, खास गरिकन जनता समाजवादीमा पनि त्यो धार देखिन्छ। त्यहाँ पनि एउटा समाजवादीको धार छ, एउटा जनता दलको धार छ। त्यहाँ पनि कहीँ न कहीँ अलिकति निर्वाचन फोकस्ड भएर जानुपर्छ भन्ने सोच छ। तर म के बुझिरहेको छैन भने आन्दोलनले त निर्वाचनलाई कहीँ बाधा पार्दैन। यदि आन्दोलनको ठुलो उभार लिएर आउने हो भने मानिलिउँ भोलि सर्वोच्च अदालतले, अब मानिलिउँ यदि निर्वाचनतिरै जाने प्रधानमन्त्रीकै कदमलाई सही साबित गर्यो भने पनि त्यो आन्दोलनको ऊर्जाले भोलि निर्वाचनको अभियानलाई नै सघाउने हो। त्यसले त त्यो आन्दोलनले निर्वाचनलाई ओझेलमा पार्ने वा निर्वाचनलाई पूर्णतया निर्वाचनमा भोलि त्यो कामै नलाग्ने भन्ने अवस्था त आउने होइन। तर अब कहीँ न कहीँ त्यो अन्य मनस्क, त्यो हिजोको जुन जनआन्दोलनको बेला जुन प्रकारको सहकार्य हुनुपर्ने थियो त्यो प्रकारको चाहिँ विकसित हुन नसकेको चाहिँ त्यो अनौठो देखिन्छ। यहाँ दलहरु बीच अलिकति तालमेल नमिलेको हो कि बुझाइमा त्यस्तो भएको हो कि एकातर्फ चाहिँ यो प्रतिनिधि सभा विघटन भइसके पछाडि सरकार आफै काम चलाउ भइसक्यो, यो चाहिँ असंवैधानिक भयो, कदम आन्दोलन गरिरहने, अर्कोतर्फ निर्वाचन आयोगको फैसला कुरेर निर्वाचनमा जाऊ भन्ने हो भने निर्वाचनमा पनि जाने भन्ने किसिमको अलिकति विरोधाभास पूर्ण कुराहरू पनि आइरहेको छ। यसलाई कसरी लिनु भएको छ यहाँले? होइन, अब निर्वाचन त यसो हो हेर्नुहोस्, अब के छ भने संविधानले हरेक एक्टरको आफ्नो भूमिका तोकेको छ। खालि अहिले के भयो भने कार्यपालिकाले तोकिएको सीमा नाघेको हो र त्यो नाघेकोलाई करेक्सन गर्ने दायित्व भनेको सर्वोच्च अदालतको हो। त हामी कहाँ प्राय के देख्छु म भनेदेखि संस्थाहरूप्रति न राजनीतिक दलहरू विश्वस्त हुन सक्छन् न आम जनता। अब निर्वाचन आयोगले एकदम नियम कानुन अनुसार नै काम गर्छ वा गर्दैन, वा सर्वोच्च अदालतले पनि संविधानका धाराहरूमै टेकेर फैसला गर्छ गर्दैन, यो कुरालाई लिएर ढुक्क हुने अवस्था हरेक खेलाडी, हरेक पात्रहरू जो छन् नेपालको राजनीति वा संविधानमा देखाएका पात्रहरू, ती पात्रले तिनले तोकेकै सीमाभित्र निष्पक्ष ढङ्गले काम गर्छन् भन्ने कुराको विश्वास चाहिँ कसैलाई छैन। ती संस्थाले त्यो विश्वास आर्जन गर्न सकेका छैनन् या त्यो विश्वास आर्जन गर्ने अवस्थासम्म नेपालका राजनीतिक पात्रहरूले उनीहरूलाई सुदृढ हुन दिएका छैनन्। जे कारणले होस् स्थिति त्यस्तो भएको हुनाले हुन त के हुन्छ भने अल्टिमेटली मानिलिउँ अब पुनर्स्थापित भएन, निर्वाचनमा गयो भने अब कि त सर्वोच्च अदालतकै विरुद्ध आन्दोलनको आधी बेरी सृजना गर्नु पर्यो, त्यो चाहिँ अलि गाह्रो भएर जाने स्थिति बन्छ हो। त्यसले गर्दाखेरि अब निर्वाचन नै हुने भयो भने पनि अब कहीँ न कहीँ त्यसले पनि एक प्रकारको भनौँ न राजनीति जो गतिरोधपूर्ण अवस्थामा अहिले छ त्यो गतिरोधलाई त कहीँ न कहीँ त्यसले त तोड्छ। अब लाभ त फेरि प्रधानमन्त्रीले 2/3 बहुमत ल्याउँछु भन्नुभएको छ, तर नेपालको समकालीन इतिहासमा विभाजित पार्टीले सामान्य बहुमत त ल्याउन नसकेको अवस्था छ। आफूले पाएको जनमत गुमाएको इतिहासले देखाएको छ भनेदेखि 2/3 को सपना भनेको त त्यो मृग तृष्णा हो। तर अब पोखरेलज्यू जस्तो नेकपा व्यवहारिक रूपमा फरक भए पनि कानुनी रूपमा अझै एक छ भनेर निर्वाचन आयोगले भनिदियो। अब सबैको ध्यान सर्वोच्चले कस्तो निर्णय गर्छ, कस्तो फैसला गर्छ भन्नेमा छ। यी संवैधानिक निकायहरूप्रति जनताको भरोसा आशा पनि बिस्तारै टुट्दैछ। किन यस्तो अवस्था आएको? त्यो मैले अघि भने नि, यो के छ भने नेपालका संविधानले जस्तो हेर्नु सिधा कुरा के हो भने यो सर्वोच्च अदालत या महालेखा परीक्षक या अख्तियार या निर्वाचन आयोग भनेका यी लोकतान्त्रिक संस्था होइनन् हेर्नुहोस्, तर यी के हुन् भने लोकतन्त्रलाई सुदृढ बनाउने संस्थाहरू हुन्। यिनको अभावमा लोकतन्त्र सुदृढ हुँदैन। तर यी संस्थाहरूको जसरी त्यहाँ पात्रहरूको चयन, तिनको क्रियाकलापहरूको जे ट्र्याक हिस्ट्री छ, ट्र्याक रेकर्ड छ, त्यसले गर्दाखेरि यो खालको संशय आम जनताको मनमा
राजनीतिक दलहरूको मनमा, जस्तो कि प्रधानमन्त्री सोझै गुड्डी हाँक्दै हिँड्नु भएको छ र कुनै हालतमा हुँदैन पुनर्स्थापना, लेखेर राख्नुहोस् भनेर उहाँ जति आत्मविश्वासका साथ त्यो भन्दै हिँड्नु भएको छ, त जनताको मनमा कहीँ न कहीँ अब कार्यपालिका र न्यायपालिकाको बिचमा वा निर्वाचन आयोगको बिचमा कहीँ न कहीँ सेटिङ त छैन भन्ने खालको एउटा संशय, भ्रम अझ बुझौँ। संवैधानिक निकायलाई कार्यकारी प्रमुखले आफ्नो छायामा पार्ने खेल चाहिँ भइरहेछ भन्ने कुरामा चाहिँ शङ्का हो। त्यो त शङ्का छ। अब आम जनता नागरिकहरूलाई र इभन राजनीतिक दलहरूलाई भन्न नसके पनि उनीहरूलाई पनि त्यो कुराको शङ्का छ र त्यो शङ्का निराधार छैन। किनभनेदेखि विगतमा कैयौँ घटनाक्रमहरूमा त्यस्तो कुरा, अब संविधान यो कुनै संसद पुनर्बहाली वा निर्वाचन भन्ने विषय त्यस्ता खालका संवैधानिक मुद्दाहरूमा त रेकर्ड अहिलेसम्म सर्वोच्च अदालतको राम्रो छ, तर अन्य कतिपय मुद्दाहरूमा त्यो खालको अवस्थाहरू देखिएको छ। अब त्यसले गर्दाखेरि अब अख्तियारकै कुरा गर्दा पनि त्यो खालको छ। किनभने अब त्यो संवैधानिक परिषदको बैठकमै त्यो कुराको टाँडटान, भागभण्डा, सेटिङ, को पछि को प्रधान न्यायाधीश हुने, को पछि को हुने भन्ने कुराको एउटा लामो श्रृङ्खला नै तयार गरिएको अवस्था भनेको त कहीँ न कहीँ केही न केही ती संस्थाहरूलाई पनि भ्रष्टीकरण गर्ने मामिलामा राजनीतिक नेतृत्व, यो दल उदल मात्रै भन्दिनँ म, सबैको त्यो खालको भूमिकाले गर्दाखेरि ती संस्थाहरूको विश्वसनीयता ह्रास हुन गएको हो। गतिरोधको निकास चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? अनि गतिरोधको निकास भनेको हेर्नुहोस्, संविधानले जुन कुरा परिकल्पना गरेको छैन, जस्तो प्रधानमन्त्रीले सर्वोच्च अदालतलाई जवाब दिँदा के भन्नुभयो भनेदेखि ल कहाँ लेख्या छ प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँदैन भनेर संविधानमा कहीँ लेख्या छ, ल देखाउनुहोस्। उहाँले त्यही लाइनै लेखेर पठाउनु भएको छ उसलाई, सर्वोच्च अदालतलाई। अब प्रश्न त के उठ्छ भने कहाँ लेखेको छ भङ्ग गर्ने भन्ने कुरा न हो, कहाँ लेखेको छैन भनेर खोज्ने हो भने प्रधानमन्त्रीले घुस खान पाउँदैन भनेर कहाँ लेखेको छ संविधानमा भनेर प्रश्न उठाउनु मिल्छ? त्यही त्यो हो। किनभने भङ्ग गर्न पाइँदैन भनेर कहाँ लेखेको छ भनेर देखा भन्नुहुन्छ उहाँ। प्रश्न त के हो भने भङ्ग गर्न पाउँछ भनेर कहाँ लेखेको छ? यो त एक प्रकारले के हो भने फिक्स टर्म पार्लियामेन्ट जस्तो हो क्या। यो अन्ततः यदि संविधानले, यदि प्रतिनिधि सभाले प्रधानमन्त्री दिन सकेन भनेदेखि मात्रै संसद भङ्ग हुने। मैले तपाईँसँग जान्न खोजेको छ, अब यसको अन्तिम व्याख्या त अब संविधानले सर्वोच्च अदालतले नै गर्छ होला। यदि सर्वोच्च अदालतले जनमतका लागि निर्वाचनमा जाऊ भनेर भनिदियो भने चाहिँ त्यस पछाडिको अवस्था के हुनसक्छ, के आकलन गर्न सकिन्छ? होइन, त्यसो अवस्था भनेको चाहिँ के हो भने सर्वोच्च अदालतलाई संविधानले संविधानको संरक्षक बनाएको छ, त्यसको व्याख्याता बनाएको हो, त्यसलाई संशोधन गर्ने अधिकार संविधानले दिएको छैन। यदि सर्वोच्च अदालतले अहिलेको जुन खालको संवैधानिक र कानुनी व्यवस्था छ हाम्रो संविधान र कानुनमा, त्यसलाई हेर्ने हो भनेदेखि ताजा जनादेश लिन जाऊ भनेर निर्णय दिने आधार चाहिँ त्यहाँ छैन। तर यदि मानिलियो, जस्तै तपाईँले भन्नुभयो, एउटा हाइपोथेटिकल क्वेसन हो, गर्यो भने के हुन्छ भन्दा संविधान संशोधन हुन्छ। त्यो अधिकार सर्वोच्चलाई पनि थिएन, उसले गर्यो। अब बडाले जो गर्यो काम हुन्छ, त्यो सर्वसम्मत हुनुपर्ने अवस्था आउला, त्यो आफ्नो ठाउँमा छ। त अन्यथा त्यो अधिकार तपाईँले भनेकै कुरा मान्ने हो भने पनि कांग्रेस र जनता समाजवादी पार्टी त सर्वोच्चको फैसलालाई मान्ने करिब उनीहरूको अभिव्यक्ति त्यस्तो सुन्नमा आउँछ। नेकपाको दाहाल नेपाल खिमा मात्रै बाहिर होला जस्तो देखिन्छ नि। होइन, त्यो त यसो हेर्नुहोस्, अब यो अहिले आन्दोलनको बेलामा कुन पार्टीले के भने, कुन समूहले के भने, आन्दोलनमा एउटा ऊर्जा सृजना गर्नका लागि भनिएका कुराहरू एउटा हुन्छन्। आन्दोलनकै बेलामा आन्दोलन होइन, निर्वाचनमा हामी जान चाहन्छौँ भनेर, जस्तो अहिले नेपाली कांग्रेस पनि सुरुमा जसरी निर्वाचनमा जाने कुरामा मुखर रूपले बोलिरहेको थियो, अहिले बोलिरहेको छैन। किनभने त्यो बोल्ने बित्तिकै आन्दोलन उठ्नलाई गाह्रो हुन्छ। तर यो एउटा मान्नुपर्ने कुरा के हो भने अहिले के प्रमुख छ त भन्दा अहिले नेपालको सम्पूर्ण राजनीतिक परिदृश्यलाई हेर्नुभयो भने आन्दोलन प्रमुख छ, निर्वाचन गौण छ। निर्वाचनको गतिविधि कहाँ के भइरहेको छ, आज कति बाँकी छ त? तोकेको दिनभन्दा अब यो माघ भइसक्यो, फागुन चैत वैशाख 3 महिना प्लस कति होला, त्यतिमा त अब निर्वाचनको माहौल मुलुकभरि हुनुपर्ने हो नि। त्यसैले अहिले आन्दोलनको माहौल छ मुलुकमा, त्यसले गर्दा निर्वाचन गौण भएको छ।
तर अब जुन तपाईँले भन्नुभयो दाहाल र माधव नेपाल समूहको कुरा गर्नुभयो, ऊ आन्दोलन गर्ने भनिरहेको छ। तर मानिलिउँ भोलि संसद पुनर्स्थापना भएन भनेदेखि त्यो अवस्थामा के अब एउटा राजनीतिक शक्ति निर्वाचनमा नगएर बस्न सक्छ र? त्यो त जान्छ नै। तर कुरो के हो भने अहिले निर्वाचनको पक्षमा माहौल बनाउने भन्दा पनि अहिले आन्दोलनको पक्षमा, किनभने असंवैधानिक कदमलाई त असंवैधानिक भन्नु पर्यो नि। हो, त्यस कारणले त्यसलाई सच्याउनका लागि त्यो जहाँबाट सचिन्छ त्यो आन्दोलनमा जाने कुरा, जस्तो प्रधानमन्त्रीले पनि गर्नुभएको के, जस्तो अब मैले बुझेको कुरा भन्नु है त। अब मलाई के लाग्छ भने उहाँले त्यही बेला के देख्नुभयो भने अहिले उहाँ म 2/3 प्रधानमन्त्रीले भङ्ग गर्न नपाउने भन्नुहुन्छ। उहाँले त वास्तवमा जुन दिन 83 जना आफ्नै पार्टीका सांसदहरू समावेदन लिएर राष्ट्रपति कहाँ गए र जुन समावेदनमा अब प्रचण्ड, माधव नेपाल, जनार्दन खनालको सिग्नेचर छैन, अब उहाँकै मन्त्रीमण्डलमा उहाँका विपक्षका अर्को समूहका सदस्यहरूको सही छैन, त्यो सबै जोड्ने हो भने त उहाँले बहुमत गुमाएको देख्नुभयो। हो, बहुमत गुमाएको देखेको हुनाले उहाँले आफ्नो आयु बढाउनका लागि यदि त्यसलाई चुपचाप उहाँले सहनु भएको भए के हुन्थ्यो? संसदीय दलमा उहाँ अल्पमतमा पर्नुहुन्थ्यो, उहाँ प्रधानमन्त्रीबाट जानुहुन्थ्यो। उहाँले संसद भङ्ग गरेर त गरेको खाली कुरा के हो भने आफ्नो आयु बढाएको। अहिले जुन उहाँ प्रधानमन्त्री हुनुहुन्छ त्यो उहाँको गुमिसकेको पदलाई लम्ब्याउनु भएको, त्यो भङ्ग गरेर उहाँले लम्ब्याउनु। प्रधानमन्त्री कदम भन्दा पनि जस्तो सर्वोच्चले दिने फैसला चाहिँ जस्तो संसद पुनर्स्थापना गर भन्यो भने पनि अथवा निर्वाचनमा जाऊ भन्यो भने पनि दुवै पक्ष चाहिँ मान्न बाध्य हुन्छन् होला नि, होइन? त्यो त हुन्छ नि। हेर्नुहोस्, अब त्यो त के छ भने अब जुन खेलको नियम जे बनाएको छ, अब अहिले भएको कुरा त के हो भने राजनीतिक खेलको नियम जे बनाइएको थियो, अब किनभने यो 3 प्रकारको शासकीय स्वरूपबारे विवाद थियो नि। हामीले जानेको कुरा के हो भने नेपाली काङ्ग्रेस परम्परागत संसदीय व्यवस्था, एमाले निर्वाचित प्रधानमन्त्री, अब माओवादी निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा थियो। त्यसलाई समायोजन गरेर अनि एउटा सुधारिएको संसदीय व्यवस्था जहाँ प्रधानमन्त्रीले चाहेको, किन पहिलाको संविधानमा थियो नि, 47 सालको संविधानमा प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने व्यवस्था लेखिएकै थियो संविधानमा, त्यो अहिले छैन। त्यो चाहिँ के हो भनेदेखि कहीँ न कहीँ एउटा फिक्स टर्ममा जाओस्, प्रधानमन्त्रीको सनकमा चाहिँ संसद भङ्ग नहोस् भनेर नै त्यो कुरा जान पहिलाको प्रावधान हटाइएको हो। तर अब त्यो खेलको त्यो नियमलाई प्रधानमन्त्रीले तोड्नु भयो, कुरा यही हो। तर अब बाँकी कुरा कहाँ छ भनेदेखि खेलको नियमले त अर्को कुरा के गरेको छ भने संविधानको अन्तिम व्याख्याता त सर्वोच्च अदालत हो। त्यसले गर्दा अब खेलको नियम त्यसले व्याख्या गरेको कुरालाई मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ अब रेफ्रीले दिएको निर्णय मान्ने कि नमान्ने भनेर खेल बहिष्कार गरेर हिँड्ने हो कि खेल खेल्ने हो? सर्वोच्च अदालतले चाहिँ अहिले निरक्षीर विवेक राखेर संविधानको अक्षर र भावनाले जे भनेको छ त्यसको अनुसार व्याख्या गर्नुपर्ने हो। अब त्यो व्याख्या गर्दाखेरि संविधान व्याख्या नगरेर संशोधनै गरिदियो, किनभने अब निर्वाचनमा जा भनेको चाहिँ संविधान संशोधन हो। हेर्नुहोस्, प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक समाज पनि यतिखेर आन्दोलित छ। यो व्यवस्था फेर्ने आन्दोलन हो कि नेतृत्व फेर्ने आन्दोलन भन्ने पटक पटक बहस हुँदै आएको छ। 2047 सालदेखि अहिलेसम्मको जति पनि आन्दोलनमा नागरिक समाजले चाहिँ साथ दिँदै आयो, तर व्यवस्था परिवर्तन भयो, नेतृत्वमा त्यो किसिमको परिवर्तन देख्न सकिएन। अब यो कहिलेसम्म हुन्छ यस्तो? होइन, यो त हेर्नुहोस्, यो के हो भनेदेखि हाम्रो जस्तो मुलुकहरूको अब एउटा ट्रेजेडी के भनौँ भनेदेखि अब हामीले एकदम नै अत्याधुनिक एउटा मान्यता नै परिवर्तन गर्यो नि। हाम्रो संविधानमा आज जे मान्यताहरू स्थापित भएका छन् ती नवीन मान्यताहरू विगतको भनौँ न 7 साल या 15 साल 19 साल 47 सालको जुन संविधानहरू हुन् ती संविधानमा नभएका मान्यताहरू, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता त पहिला पनि धर्मनिरपेक्षता नभने पनि 15 सालसम्म त संविधानले नेपाललाई कहिले पनि हिन्दू राज्य भनेको थिएन। हेर्नुहोस्, 15 सालको संविधानसम्मले नेपाललाई, राणाहरूले बनाएको संविधानले पनि नेपाललाई हिन्दू राज्य भनेको थिएन। अब तर क्वेसन के हो भनेदेखि अब अहिले आएर जुन मान्यता परिवर्तन भयो, अब एउटा लिकमा जान्छ, यो संविधानले खेलको नियम निश्चित गर्यो, त्यो नियमभित्र बसेर सबै खेलाडीले खेल्छन् भनेको। तर यहाँ पात्रहरू चाहिँ के भयो भनेदेखि हिजोकै पात्रहरू र त्यो पनि कतिपय यी नवीन मान्यताहरू जो संविधानले स्थापित गरेको छ त्यसप्रति
आस्था नभएर बलजफ्ती घिसारिएको पात्रको हातमा चाहिँ यसलाई कार्यान्वयन गर्ने अनिवार्य आयो। त्यसैले अहिलेको नागरिक आन्दोलनको मुख्य चासो, अब म त आन्दोलनमा अलि यहाँ बसेर कुनै संलग्न छैन, तर यहीँ पनि म यो आवाज त यहाँ बसेर पनि उठाइरहेको छु। तर मुख्य कुरा के हो भनेदेखि मुख्य चासो भनेको स्थापित गरेको जुन आन्दोलनले बलमा बनेको संविधानले जे मान्यताहरू स्थापित गरेको छ त्यो डिरेल नहोस् भन्ने मान्यता हो। व्यक्ति को आउँछ, पात्र को आउँछ भन्दा पनि त्यो डिरेल नहोस् भन्ने चाहिँ नागरिक आन्दोलनको चासो चाहिँ त्यससँग जोडिन्छ जस्तो मलाई लाग्छ। हस् हजुर पोखरेलज्यू, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। छोटो समयको लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई पनि छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण पोखरेलसँग समसामयिक राष्ट्रिय राजनीतिबारे केन्द्रित भएर छलफल गरिरहेका छौँ। पोखरेलज्यू, हजुर, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिप्पणी भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु अब चाहिँ तपाईँसँग। जस्तो अब 2074मा प्रतिनिधि सभा निर्वाचन सम्पन्न भइसके पछाडि जनताले स्थिर सरकार र आर्थिक समृद्धिका लागि 2/3 मत दिएर पठाए, तर त्यो मत जनताको चाहिँ जनअपेक्षासँग तर्फ केन्द्रित हुन सकेन। प्रतिनिधि सभा निर्वाचनमा पराजितलाई राष्ट्रिय सभामा लगियो। मन्त्री परिषद गठन गर्दा संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मअनुसार गरिएन। व्यतिथिको सुरुवात सरकार गठन भएदेखि नै भएको थियो नि। हो, त्यो त्यसमा त फरक छैन, दिक्कत छैन। किनभने अब संविधानले जसरी समावेशी बनाउनु पर्छ भनेको छ त्यो खालको मन्त्रीमण्डल बनेन। र अघि जुन तपाईँले भन्नुभयो अझ रोचक कुरा छ, त्यो कुरा अहिले उठेन हाम्रो छलफलमा। त्यो के भन्दाखेरि वामदेवजी अहिले दुईटै पार्टीलाई, दुईटै गुटलाई एक गर्ने भनेर अभियानमा चल्नु भएको छ। उहाँ स्वयं नै हिजो दुई गुटको भकुण्डो हुनुभएको होइन। उहाँलाई प्रधानमन्त्री संविधान संशोधन गरेर प्रधानमन्त्री पनि उहाँलाई चाहिए होइन, अप्पर हाउसको सदस्य पनि उहाँलाई चाहिए होइन, उपाध्यक्ष पनि उहाँलाई चाहिएको होइन। अहिले उहाँ पानीमाथिको ओबानो भएर म चाहिँ एक बनाउँछु भनेर के सम्भव छ यो? त्यो तपाईँलाई म सोध्छु भन्दै थिएँ टाइम हामी त्यस्तै भयो। सम्भव छ यो उहाँको अभियान? अब राजनीतिमा असम्भव नै केही छैन छ भनेर त कसरी भन्नु होइन। तर अहिले जस्तो खालको एक अर्का विरुद्ध जुन खालको काटामारको अवस्था देखिन्छ दुवै समूहको बिचमा, त्यसले चाहिँ त्यो कुरामा त्यति विश्वास गर्न सकिने अवस्था चाहिँ म देख्दिनँ। पार्टीमा विवादको एउटा कारण त उहाँ पनि हुनुहुन्थ्यो नि पहिला, होइन? त्यही भने त अघि मैले, उहाँ त भकुण्ड हुनुभयो, कहिले कसको गोडामा पर्नुभयो, कहिले कसको गोडामा पर्नुभयो। अहिले चाहिँ पानीमाथिको ओबानो भनेर म एकताको अभियन्ता भनेर लाग्नु भएको छ। विडम्बना हो। डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट हामीलाई फेसबुकमा, नेपालका राजनीतिक दलले नेपाललाई खेल मैदान मात्रै बनाए, तपाईँले जस्ता नागरिक समाज आन्दोलनमा चाहिँ आउनुभयो, पछि खबरदारी हुन नसकेर हो कि किन यस्तो भएको? नागरिक समाजले नेतृत्व लिने बेला भएन भनेर सोध्नु भएको छ। होइन, अब हेर्नुहोस्, नागरिक समाज भनेको नेतृत्व गरेरै अगाडि जाने, आफैले नेतृत्व हातमा लिने त्यो खालको सोच नै होइन क्या। नागरिक आन्दोलन भनेको जहिले पनि खबरदारी गर्ने हो। तपाईँले भनेको एउटा कुरा हो, जब यो एउटा स्थिति बस्यो त्यसबेला पनि निरन्तर खबरदारी गर्नु पर्थ्यो। त्यहाँनिर चाहिँ नागरिक आन्दोलन चुकेको चाहिँ म मान्छु। कृष्ण प्रसाद अधिकारीले सोध्नु भएको छ तनहुबाट, दिलीप चौधरीले सप्तरीबाट, श्याम खतिवडाले सुनसरीबाट देउबाको सहमति छ भन्ने सुन्नमा आएको छ। यस कारणले गर्दाखेरि कङ्ग्रेसको चाहिँ अहिले साथ नदिएको जस्तो देखिन्छ। संसदीय सुनवाई ठिक नभएर हो कि संवैधानिक नियुक्ति यस्तो भएको कार्यकारीको छायामा संवैधानिक निकायहरू परेको भन्ने आशयमा छ उहाँहरूको प्रश्न? हो नि, हेर्नुहोस्, यो संवैधानिक नियुक्ति अब के हुँदो रहेछ भने जतिसुकै राम्रो संस्था, जस्तो हामीले संवैधानिक परिषद बनायौँ के भने अब मुलुकको कार्यकारिणी, व्यवस्थापिका, न्यायपालिका, प्रतिपक्ष यो सबै एक ठाउँ भएको त एकदमै तागतिलो कुरो एक ठाउँ राखेर अति तागतिलो कुरा बनाए जस्तो होइन हो। तर अब के भनेदेखि त्यहीँनिर भागभण्डाको संस्कृति आयो। अब मेरो तेरो अनि नियुक्ति गर्दाखेरि जिम्मेवारी आफूले नियुक्ति गरेको मान्छे, जस्तो अब अहिले हेर्दा के देखिन्छ भने अख्तियारमा नियुक्ति गरेको, जसको सिफारिसमा नियुक्ति भयो त्यो अख्तियार भ्रष्टाचारमा पर्यो। अब जिम्मेवारी कसले लिने हो? त्यसैले कुरा के आउँछ भनेदेखि एकदमै राम्रो संस्था खडा गरेर पनि
चलाउनेहरू चाहिँ सही नियतले चलाएनन् भने त्यो हजुर भ्रष्ट अन्तिममा भएर जाँदो रहेछ। छोटोमा युवराज मिश्रले सोध्नु भएको छ युईबाट, चुडामणि भट्टराईले सोध्नु भएको छ मोरङबाट, सर्वोच्च अदालतले न्याय सम्पादन निष्पक्ष गरेन भने चाहिँ के हुन्छ, मुलुक कता जाला भनेर सोध्नु भएको छ। होइन, मुलुक जान त हेर्नुहोस्, जुनै दुवै अवस्थामा मुलुक त ले एउटा निकास त लिन्छ। यदि मानिलिउँ पुनर्बहाली गरेन र अङ्गलाई सदर गरिदियो भने पनि अब राजनीति त थुनिएर बसिराख्दैन। राजनीति भनेको त बगिरहेको पानी जस्तो हो, त्यो पोखरी जस्तो हुँदैन, निस्किन्छ, फुटाएर निस्किन्छ। अब कता निस्किन्छ भन्दा अन्ततः अब निर्वाचनबाटै अब यो ओलीको कदमलाई निर्वाचनबाटै हामी परास्त गरौँ भन्नेतिर भोलि जान सक्छ। हजुर पोखरेलज्यू, हजुर कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल यहाँलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण पोखरेलसँग विकसित पछिल्लो राजनीतिक घटनाक्रम, प्रतिनिधि सभा विघटन विरुद्ध भइरहेको आन्दोलन लगायतका विषयमा केन्द्रित भएर छलफल गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी सागर खड्का र नवराज भण्डारी सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।